Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video. आजको यो भिडियोमा हामी एनालॉग ट्रान्समिसनको बारेमा पढ्नेछौँ। एनालॉग ट्रान्समिसन के हो ल त अब भिडियो सुरु गर्छौँ साथीहरु। एनालॉग ट्रान्समिसन, to send the digital data over an analog media, it needs to be converted into analog signal. नेसी कुनै पनि डाटालाई अब एनालॉग मिडियामा पठाउनु पर्यो भने हैन, पहिला त्यसलाई हामीले के गर्छौं, डाटा पठाउनु भन्दा अगाडि हामीले के गर्छौं, एनालॉग सिग्नलमा कन्भर्ट गर्नुपर्छ हैन। त्यसलाई हामीले एनालॉग सिग्नलमा कन्भर्ट गर्छौं। There can be two cases according to data formatting. भनेपछि हाम्रो डाटा फर्मेटिङ कतिवटा केस हुन सक्छ, त्यहाँ हाम्रो दुईटा केस हुन सक्छ। त्यो केस के हो त? ब्यान्ड पास र लो पास। ब्यान्ड पास र लो पासको बारेमा पछि पढ्ने, यो स्लाइड पछि पढ्ने छौं। यसपछि अर्को टपिक के छ, अरु हाम्रो के छ, when digital data is converted into a band pass analog signal, it is called digital to analog conversion. भनेपछि हाम्रो जब कुनै पनि हाम्रो डिजिटल डाटाहरु छ हैन, जब कन्भर्टेड हुन्छ कन्फर्म हाम्रो ब्यान्ड पास एनालॉग सिग्नलमा, त्यसलाई हामीले के भन्छौं, डिजिटल टु एनालॉग कन्भर्जन। When low pass analog signal is converted into band pass analog signal, it is called analog to analog conversion. अब यसमा के भन्छ, जब हाम्रो लो पास एनालॉग सिग्नल जुन हाम्रो छ त्यो कन्भर्टेड केमा हुन्छ, कन्भर्टेड इन्टु ब्यान्ड पास एनालॉग सिग्नलमा। अब त्यसलाई त्यो कन्भर्जनलाई हामीले के गर्छौं, एनालॉग टु एनालॉग कन्भर्जन। र साथै अब हामी ब्यान्ड पास र लो पासको बारेमा अझै डिपली पढ्ने छौं। ब्यान्ड पास के हो त? त्यसलाई ब्यान्ड पास भनेको के, एउटा फिल्टर हो, ब्यान्ड पास फिल्टर। अ ब्यान्ड पास फिल्टर इज एन इलेक्ट्रोनिक डिभाइस, अ सर्किट दैट अलाउज सिग्नल्स बिट्विन टु स्पेसिफिक फ्रिक्वेन्सी टु पास। अब भनेपछि दुईटा कुनै एउटा स्पेसिफिक फ्रिक्वेन्सीलाई हामीले डिटरमाइन गर्छौं। त्यो दुईटा स्पेसिफिक फ्रिक्वेन्सी बिचको हाम्रो फ्रिक्वेन्सी, जस्तै हाम्रो एउटा लोवर छ, एउटा हायर फ्रिक्वेन्सी, जस्तै मैले एउटा 10 किलोहर्ज र 20 किलोहर्ज एउटा फ्रिक्वेन्सी मैले डिटरमाइन गरेँ, दुईटा स्पेसिफिक फ्रिक्वेन्सी मैले दिएँ। भनेपछि त्यो दुईटा फ्रिक्वेन्सी मध्ये ब्यान्ड पास फिल्टर लेखेर छ, दुईटा बिचको फ्रिक्वेन्सीको स्पेसिफिक फ्रिक्वेन्सीलाई त्यसले पास गरिदिन्छ। अब त्यो बाहेक फ्रिक्वेन्सी भनेपछि त्यो दुईटा बिच बाहेकको फ्रिक्वेन्सी अब कुनै अर्को फ्रिक्वेन्सी आयो भने, जस्तै अब 10 र 20 थियो भनेपछि अब 9 आयो, 7 आयो अथवा 21 22 आयो भने त्यसले के गरिदिन्छ, त्यसले डिस्क्रिमिनेट गरिदिन्छ, त्यसले सिग्नललाई पास गर्न दिँदैन। बट द्याट डिस्क्रिमिनेट्स अगेन्स्ट सिग्नल द्याट अदर फ्रिक्वेन्सी भनिन्छ, अहिले त्यसलाई पास गर्न दिँदैन अरु सिग्नल भइसकेपछि। सम band pass filter requires an external source of power and employ active components such as transistor and integrated circuit. भनेपछि कुनै पनि हाम्रो ब्यान्ड पास फिल्टरहरु छ, तिनीहरुलाई के चाहिन्छ, एउटा एक्सटर्नल पावर चाहिन्छ, तिनीहरुलाई काम गर्नलाई, तिनीहरुलाई इम्प्लोय गर्नलाई हैन, काम एउटा हाम्रो के चाहिन्छ, एउटा सोर्स पावर चाहिन्छ, एक्सटर्नल सोर्स पावर चाहिन्छ। र तिनीहरुलाई डिप्लोय गर्नलाई हामीले के चाहिन्छ, एउटा ट्रान्जिस्टर र इन्टिग्रेटेड सर्किट चाहिन्छ, त्यसलाई काम गर्नलाई कम्पोनेन्टहरु। त्यसलाई कम्पोनेन्ट के छ त्यसलाई काम गर्नलाई भनेपछि ट्रान्जिस्टर र इन्टिग्रेटेड सर्किट छ। These are also known as active band pass filter. अब यिनीहरुलाई के पनि भन्छ भनेपछि एक्टिभ ब्यान्ड पास फिल्टर पनि भन्छ। Other band pass filter use no external source of power and consist only of passive components such as capacitor and inductor. यसै एउटा अरु पनि हाम्रो ब्यान्ड पास फिल्टरहरु हुन्छन्, त्यसमा के हुन्छ, अब तिनीहरुलाई कुनै पनि एक्सटर्नल सोर्सहरु चाहिदैन, सोर्स पावर चाहिदैन तिनीहरुलाई हैन, कुनै पनि पावर दिन पर्दैन, र तिनीहरु के मिलेर बनिरहेको हुन्छ भनेपछि एउटा पेसिभ कम्पोनेन्ट हुन्छन्। के कम्बिनेसन हुन्छ भनेपछि कम्पोनेन्ट के हुन्छन् भनेपछि एउटा क्यापेसिटर हुने भयो र इन्डक्टर हुने भयो। हाम्रो ब्यान्ड पास फिल्टरमा के हुन्छ साथी, एउटा ब्यान्ड पास फिल्टरले कुनै पनि एक्सटर्नल सोर्स पावर युज गर्दैन, र त्यो ब्यान्ड पास फिल्टर चाहिँ केले बनेको हुन्छ नि, एउटा प्यासिभ कम्पोनेन्ट हुन्छ, के मिलेर बनेको हुन्छ नि, क्यापेसिटर र इन्डक्टरले बनेको हुन्छ। र अर्को ब्यान्ड पास फिल्टर के छ भनेपछि त्यसलाई हामीले एक्सटर्नल सोर्स अफ पावर दिनुपर्छ, र त्यो चाहिँ के मिलेर बनिरहेको भनेपछि एउटा ट्रान्जिस्टर र इन्टिग्रेटेड सर्किट मिलेर बनिरहेको हुन्छ, त्यो चाहिँ ख्याल गर्नु होला। हाम्रो ब्यान्ड पास फिल्टरमा के छ भनेपछि त्यसले अब अर्को पनि ब्यान्ड पास फिल्टर छ, त्यसलाई हामीले अब कुनै पनि सोर्सहरु एक्सटर्नल सोर्स पावर दिन पर्दैन, र त्यो भन्छ प्यासिभ कम्पोनेन्ट सच एज क्यापेसिटर एन्ड इन्डक्टर मिलेर बनिरहेको हुन्छन्। र त्यसलाई के भन्छौं त, जुन ब्यान्ड पास फिल्टर छ त्यसलाई हामीले कुनै पनि एक्सटर्नल पावर दिँदैन, त्यसलाई हामीले के भन्छ भनेपछि प्यासिभ ब्यान्ड पास फिल्टर। प्यासिभ ब्यान्ड पास फिल्टर भनेको कुनै पनि एक्सटर्नल सोर्स पावर चाहिदैन, र प्यासिभ ब्यान्ड पास फिल्टरलाई हामीले कुन कम्पोनेन्ट मिलेर बनेको हुन्छ, प्यासिभ कम्पोनेन्ट सच एज क्यापेसिटर र इन्डक्टर मिलेर बनेको हुन्छ। अब अर्को हाम्रो के छ भनेपछि लो पास फिल्टर छ। अब लो पास फिल्टर भनेको के हो? अब लो पास फिल्टरको बारेमा जानकारी लियौं। अ सिम्पल प्यासिभ
RC लो पास फिल्टर अर LPF LP भनेको के हो लो पास फिल्टर हो क्यान बी इजिली मेड बाई कनेक्टिङ टुगेदर इन अ सिरिज अ सिंगल रेजिस्टर विथ अ सिंगल क्यापेसिटर एस सोन बिलो भनेपछि हाम्रो के छ हेर्नु एउटा सिंगल रेजिस्टर हाम्रो यता एउटा सिंगल रेजिस्टर र सिंगल क्यापेसिटर मिलेर हाम्रो बनेको एउटा के हुन्छ हाम्रो लो पास फिल्टर सर्किट हुन्छ। अब अगाडि बढौँ के भनिरहेको छ भनेपछि अब इन सिरिज एस सिंगल रेजिस्टर विथ अ सिंगल क्यापेसिटर एस सोन बिलो भन्यो म तपाईँलाई फिगर देखाइसकेँ। हाम्रो सिंगल रेजिस्टर र सिंगल क्यापेसिटरले मिले बनेको के हुन्छ लो पास फिल्टर सर्किट हुन्छ। र अब अर्को हाम्रो के भनिरहेको छ इन दिस टाइप अफ फिल्टर एरेन्जमेन्ट द इनपुट भोल्टेज सिग्नल भने इनपुट हाम्रो सिग्नल छ त्यसमा भिइन हुन्छ भिइन हुन्छ इज एप्लाइड टु अ सिरिज कम्बिनेसन हैन सिरिज कम्बिनेसन के हुन्छ बोथ द रेजिस्टर एन्ड द क्यापेसिटर टुगेदर सिरिज कम्बिनेसन हुन्छ भिइन छ हेर्नु यहाँ हाम्रो भिइन छ र अब हाम्रो सिरिजमा हुन्छ रेजिस्टर र क्यापेसिटरको हाम्रो फिगरमा हेर्न सक्नुहुन्छ। र अरू हाम्रो के भनिरहेको छ क्यापेसिटर बट द आउटपुट सिग्नल भनेपछि आउटपुट सिग्नल के भनिरहेको छ हेर्नु आउटपुट सिग्नल भी आउट देखाइरहेको छ भिइन भनेको हजुरको भिइन भनेको हजुरको यता लेफ्ट साइडतिर भयो भिइन छ सिंगल रेजिस्टर र क्यापेसिटर छ र अर्कोतिर भी आउटतिर के छ त नि भी आउट भनेको हेर्नु यहाँ भी आउटलाई हामीले सिग्नल आउटपुट भन्छ बट द सिग्नल आउटपुटलाई हामीले के जनाउँछ भी आउटले सिम्बलले जनाउँछौँ इज टेकन एक्रस द क्यापेसिटर ओन्ली भनेपछि क्यापेसिटरबाट हजुर मात्रै एक्रस गर्छ पास गर्छ हेर्नु क्यापेसिटरबाट मात्र पास भइरहेको छ नि त भी आउट भनेको यहाँ हाम्रो भी आउट भनेको हाम्रो राइटतिर छ यो राइटतिर भी आउट हो। अब हेर्नु दिस टाइप अफ फिल्टर इज नोन जेनरली एज फर्स्ट अर्डर फिल्टर भनेपछि हाम्रो लो पास फिल्टरलाई हामीले के पनि भन्छ भनेपछि फर्स्ट अर्डर फिल्टर भन्छौँ अर वान पोल फिल्टर भन्छौँ। अब हामीले यसलाई फर्स्ट अर्डर फिल्टर अथवा सिंगल पोल अथवा वान पोल फिल्टर हामीले किन भन्छौँ त्यसलाई बिकज इट हेज ओन्ली वान रिएक्टिभ कम्पोनेन्ट भनेपछि हाम्रो यसमा हाम्रो एउटा मात्रै रिएक्टिभ कम्पोनेन्ट हुनको कारणले हामीले फर्स्ट अर्डर फिल्टर अथवा वान पोल फिल्टर पनि भन्छौँ यसलाई। अब हाम्रो कुनै पनि एउटा सर्किट हेर्नु यहाँ त सर्किट हाम्रो एउटा मात्रै क्यापेसिटी छ त्यही भएर हामीले वान पोल फिल्टर बुझ्नुभयो। हाम्रो आरसीको लो पास फिल्टर र ब्यान्ड पास फिल्टरको बारेमा बुझ्यौँ। यसमा अर्को हाम्रो टपिक के छ भनेपछि डिजिटल टु एनालग कन्भर्जन। अब डिजिटलदेखि एनालगमा कसरी कन्भर्ट गर्ने त त्यसको बारे जानकारी लिगौँ। वेन डाटा फ्रम वान कम्प्युटर is sent to another via some analog carrier it is first converted into analog signal भनेपछि कुनै पनि डाटा हाम्रो कम्प्युटरबाट डाटा कुनै पनि हाम्रो मिडियममा पठाइरहेको छ भनेपछि हैन एनालग मिडियम पठाइरहेको छ भने त्यसलाई के गर्छ एनालग सिग्नलमा पहिला हामीले त्यसलाई कन्भर्ट गर्नुपर्ने हुन्छ। अब एनालग सिग्नल आर मोडिफाइड टु रिफ्लेक्ट डिजिटल डाटा भनेपछि एनालग हामीले मोडिफाई गरिन्छ त्यसले एनालग सिग्नलले के गर्छ हाम्रो डिजिटल डाटालाई रिफ्लेक्ट गरिरहन्छ यो अब एनालग सिग्नलले डिजिटल डाटालाई रिफ्लेक्ट गरिरहन्छ भनेपछि कुनै पनि सिग्नल अब डिजिटल सिग्नललाई हामीले एनालगमा कन्भर्ट गर्दाखेरि एनालग सिग्नल भनेको रिप्रेजेन्टेटिभ पार्टिकुलरली के चाहिँ त्यसले मोडिफाई गरेको हाम्रो के हो डिजिटल डाटाको मोडिफाई गरेको के हाम्रो एनालग सिग्नल हो त्यो रिफ्लेक्ट गर्छ त्यसलाई भनेपछि यो डाटा हो रिप्रेजेन्टेटिभ डाटा हो भनेर जनाउँछ त्यसले। An analog signal is characterized by its amplitude, frequency and phase भनेपछि हाम्रो एनालग सिग्नलहरुको क्यारेक्टरिस्टिक्स के छ त हाम्रो हैन एनालग सिग्नलको हाम्रो क्यारेक्टरिस्टिक्स के छ भनेपछि एउटा एम्प्लिट्युड हुने भयो फ्रिक्वेन्सी हुने भयो र फेज हुने भयो हैन। देयर आर थ्री काइन्ड अफ डिजिटल टु एनालग कन्भर्जन भनेपछि हाम्रो तीनटा भनिरहेको छ यहाँ हैन तर हाम्रो यहाँ हाम्रो एउटा के छ फ्रिक्वेन्सी एम्प्लिट्युड फ्रिक्वेन्सी र फेज भयो फेज भएको कारणले हाम्रो तीनटा छ तर हाम्रो यसमा हेर्नु एम्प्लिट्युड शिफ्ट किङ हैन फ्रिक्वेन्सी शिफ्ट किङ र फेज शिफ्ट किङ र क्वाड्रेटर फेज शिफ्ट किङ भनिरहेको छ। फेजमा हाम्रो दुईटा प्रकारको छ एउटा फेज शिफ्ट किङ र क्वाड्रेटर फेज किङ भनिरहेको छ यहाँ हैन। अब हामीले पार्टिकुलरली सबैलाई अब डिपली पढ्ने छौँ एम्प्लिट्युड शिफ्ट किङ भनेको के हो त हैन यसको बारेमा पढौँ। In this conversion technique, the amplitude of analog carrier signal is modified to reflect binary data. भनेपछि हाम्रो एम्प्लिट्युड यसमा के हुन्छ क्यारियरमा मोडिफाई गरिन्छ के भन्छ एम्प्लिट्युडमा हामीले गरिन्छ यसमा सो एउटा फ्रिक्वेन्सी हुन्छ फेज हुन्छ तर यसमा के हुन्छ हाम्रो एम्प्लिट्युडमा हामीले त्यसलाई हामीले के गरिन्छ मोडिफाई गरिन्छ हामीले एम्प्लिट्युड अफ एनालग क्यारियर सिग्नल इज मोडिफाइड टु रिफ्लेक्टेड बाइनरी डाटा। जस्तै अब हाम्रो यता हेर्नु अब हजुरको लेफ्टतिर एम्प्लिट्युड छ र राइटतिर हाम्रो यस्तै हुन्छ वाइ एक्सिसमा हाम्रो एक्स एक्सिस हुन्छ र वाइ एक्सिस हुन्छ वाइ एक्सिसमा हाम्रो एम्प्लिट्युडले जनाइरहेको छ भनेपछि एक्सिस भनेको टाइमले जनाइरहेको छ। अब हेर्नु यहाँ हाम्रो एम्प्लिट्युडमा भइरहेको छ 1 0 1 0 1 छ हाम्रो यो
when binary data represent digit 1 the amplitude is held otherwise it is set to 0 भनेपछि अब जब हाम्रो एम्प्लिट्युड हुन्छ एम्प्लिट्युड छ भनेपछि हाम्रो 1 जनाइन्छ 1 भनेको एम्प्लिट्युड छ है भनेर जनाइन्छ 1 भनेको हेल्ड अब एम्प्लिट्युड इज हेल्ड भन्ने छ यहाँ 1 है 1 भयो अब 0 भनेको एम्प्लिट्युड छैन त्यहाँ हैन बोथ फ्रिक्वेन्सी एन्ड फेज रिमेन सेम एज इन द ओरिजिनल क्यारियर सिग्नल भनेपछि यसमा हाम्रो के हुन्छ एम्प्लिट्युडलाई मात्र हेल्ड गरिन्छ एम्प्लिट्युडलाई मात्र यसमा ध्यान गरिन्छ यसमा फ्रिक्वेन्सी र फेजहरू के हुन्छ हाम्रो सेम हुन्छ हैन फ्रिक्वेन्सी फेजलाई हामीले नचलाएर हामीले यसमा एम्प्लिट्युडलाई मात्र चलाउँछौँ बुझ्नुभयो एम्प्लिट्युड शिफ्ट किङमा अब अर्को हाम्रो के छ भनेपछि फ्रिक्वेन्सी शिफ्ट किङ छ फ्रिक्वेन्सी शिफ्ट किङ भनेको के हो त हैन त्यसको बारेमा पढाउनमा इन दिस कन्भर्जन टेक्निक द फ्रिक्वेन्सी अफ द एनालॉग क्यारियर सिग्नल इज मोडिफाइड टु रिफ्लेक्ट बाइनरी डाटा जस्तै हाम्रो एम्प्लिट्युड शिफ्टिङ किङमा चाहिँ एम्प्लिट्युडलाई गरिन्छ भनेपछि यसमा हाम्रो के हुन्छ फ्रिक्वेन्सीलाई गरिन्छ यसमा फ्रिक्वेन्सीलाई मध्यनजर राखिन्छ यसमा त्यो ख्याल गर्नु होला हामीले फ्रिक्वेन्सी शिफ्टिङमा हाम्रो चाहिँ फ्रिक्वेन्सीले मेन रोल खेलेर हुन्छ यसमा दिस टेक्निक युज टु फ्रिक्वेन्सी f1 एन्ड f2 भनेपछि यसमा हाम्रो फ्रिक्वेन्सी शिफ्टिङमा हाम्रो चाहिँ दुईटा फ्रिक्वेन्सी गरिन्छ एउटा f1 हुन्छ र एउटा f2 हुन्छ one of them for example f1 is choose to represent binary data 1 and the other one is used to represent binary digit 0 अनि यसमा हाम्रो के भन्छ अब हाम्रो यसमा f1 र f2 युज गरिन्छ दुईटा फ्रिक्वेन्सीज गरिन्छ र एउटा यो फ्रिक्वेन्सीले के गर्छ भनेपछि एउटा एक्जाम्पल मैले गरेर देखाएको छु यहाँ जस्तै फर एक्जाम्पल f1 ले के जनाइरहेछ भने 1 भन्ने बाइनरी डिजिटलाई जनाइरहेको छ हैन f1 ले 1 भन्ने बाइनरी डिजिटलाई जनाइरहेको छ भनेपछि f2 ले के जनायो बाइनरी 0 भन्ने बाइनरी डिजिटलाई जनाइरहेको छ हैन यसमा बोथ एम्प्लिट्युड एन्ड फेज आर अफ द क्यारियर वेभ आर केप्ट इन्ट्याक्ट भनिरहेको छ यसमा हाम्रो एम्प्लिट्युड र फेजलाई हामीले कुनै पनि चलाइन यसमा चलाउनु भनेको हाम्रो फ्रिक्वेन्सीले मात्र चलाइन्छ हैन यसमा हाम्रो फ्रिक्वेन्सी शिफ्ट किमा के हुन्छ भने दुईटा फ्रिक्वेन्सी लिन्छ एउटा फ्रिक्वेन्सीलाई हामीले अब बाइनरी डिजिट 1 लाई रिप्रेजेन्ट गर्छ भनेपछि अर्को फ्रिक्वेन्सीले के गर्छ हाम्रो 0 बाइनरी डिजिट 0 लाई रिप्रेजेन्ट गर्छ है साथी यसमा हाम्रो यो फिगर छ हेर्नु अब अर्को हाम्रो टपिक के छ भनेपछि फेज शिफ्ट किङ भनेको छ फेज शिफ्ट किङमा के हुँदो रहेछ त्यसको बारेमा जानकारी लिगम in this conversion since the phase of the original carrier signal is altered to reflect the binary data भनेपछि ओरिजिनल जुन फेज हाम्रो के आइरहेको त्यो सिग्नलमा त्यो फेरि हाम्रो ओरिजिनल फेजलाई हामीले के छ हामीले अल्टर गरिन्छ हामीले त्यसलाई मोडिफाई गरिदिन्छौँ हामीले मोडिफाई गरिसकेपछि के गर्छ भनेपछि त्यसले हाम्रो बाइनरी डाटालाई रिप्रेजेन्ट गर्ने तरिकाले त्यसलाई हामीले मोडिफाई गर्छौँ अल्टर गर्छौँ when a new binary symbol is encountered the phase of the signal is altered भनेपछि कुनै पनि हाम्रो नयाँ बाइनरी सिग्नल जस्तै हाम्रो जस्तो बाइनरी सिग्नल के छ 1 र 0 भन्ने एउटा दुईटा सिग्नल हुन्छ हैन एउटा 1 छ र 0 छ जस्तै हाम्रो 1 ट्रान्सफर भइरहेको छ भने छुट्टै हुन्छ एउटा फ्लोमा गइरहेको हुन्छ एउटा फेजमा गइरहेको हुन्छ एउटा जस्तै 0 भनिन्छ कि जस्तै अर्को आयो के अरे अर्को बाइनरी डिजिट आयो भनेपछि त्यसलाई के छ अपोजिट गरिदिन्छ जस्तै अब सुरुमा जस्तै हाम्रो यहाँ हाम्रो हेर्न सक्नुहुन्छ यो हाम्रो एम्प्लिट्युड भयो हैन एम्प्लिट्युड भनेपछि अब 1 कति 1 आयो 1 इन्काउन्टर गरिसकेपछि हेर्नु एउटा गइरहेछ एउटा फेजमा गइरहेछ हैन जस्ट अपोजिट 1 को अर्को के थियो 0 थियो 0 भनेको चाहिँ जस्ट उल्टो अपोजिट हेर्नु यहाँ उल्टो गरिदिन्छ हो यहाँ यता ख्याल गर्नु होला यो अनि यसमा चाहिँ के हुन्छ एम्प्लिट्युड एन्ड फ्रिक्वेन्सी अफ द ओरिजिनल क्यारियर सिग्नल इज केप्ट इन्ट्याक्ट भनेपछि हाम्रो यसमा हाम्रो एम्प्लिट्युडलाई फ्रिक्वेन्सीले चलाइदैन यसमा हामीले फेजलाई चलाइन्छ है फेज शिफ्ट किङ भनेको फेजलाई मात्र चलाइने काम गरिन्छ अनि यसमा फेजमा के हुन्छ भनेपछि एउटा 1 हुन्छ र एउटा 0 हुन्छ जस्तै कुनै पनि एउटा डिफरेन्ट इन्काउन्टर गरे भने त्यसलाई प्लस अपोजिटमा लिएर त्यसलाई हामीले फेजमा गरिन्छ यो फिगर हेर्न सक्नुहुन्छ फिगर हेरेपछि हजुरलाई क्लियर हुन्छ अनि अर्को हाम्रो के छ क्वाड्रेटर फेज शिफ्ट किङ भनेछ क्वाड्रेटर फेज शिफ्ट किङ भनेको के हो त हैन त्यसलाई हामीले के भन्छौँ क्वाड्रेटर फेज शिफ्ट किङलाई QPSK पनि भन्दै गर्छौँ है QPSK म यसमा हामीले क्वाड्रेटर फेज शिफ्ट कीलाई मैले यसमा QPSK भनेर म डिनोट गरिरहेको हुन्छु नझुकिनु होला QPSK अल्टर द फेज टु रिफ्लेक्ट टु बाइनरी डिजिट एट वान्स भनेको छ दुईटा बाइनरी डिजिटलाई लेखेको छ QPSK ले अल्टर गरिदिन्छ अनि केमा गर्छ फेजलाई अल्टर के गर्छ फेजमा त्यसले दुईटा बाइनरी डिजिटलाई रिप्रेजेन्ट गर्नलाई एकैचोटी हामीले सिमिल्टेनियसली एकैचोटी हाम्रो दुईटा बाइनरी डिजिटलाई रिप्रेजेन्ट गर्नलाई हामीले यसले फेजलाई अल्टर गरिरहेको हुन्छ QPSK ले दिस इज डन इन टु फेज टु डिफ्रेन्ट फेज भनेपछि हाम्रो यसमा हाम्रो यो चाहिँ हाम्रो दुईटा फेजमा गरिन्छ अनि द मेन स्ट्रिम अफ बाइनरी डाटा इज डिभाइडेड इक्वल इन्टु 2 सब स्ट्रिम भनेपछि हाम्रो दुईटा एउटा मेन जुन बाइनरी डाटा हुन्छ त्यो चाहिँ हाम्रो मेन स्ट्रिम हुन्छ हैन स्ट्रिम के हुन्छ बाइनरी डाटाको स्ट्रिम हुन्छ जो चाहिँ हाम्रो दुईटा इक्वल डिभाइडेड 2 सब स्ट्रिम हामीले त्यसलाई डिभाइड गरिन्छ हैन द सिरियल डाटा इज कन्भर्टेड इन्टु प्यारलल इन बोथ सब स्ट्रिम भनेपछि हाम्रो जुन हाम्रो सिरियल डाटा छ त्यसलाई हामीले के गरिन्छ हामीले प्यारललमा कन्भर्ट गरिन्छ हामीले दुईटा सब स्ट्रिममा कन्भर्ट गरिन्छ एन्ड देन इच स्ट्रिम इज कन्भर्टेड
टु डिजिटल सिग्नल युजिङ एनआरजेड भनेको नन रिटर्न टु जिरो टेक्निक। एनआरजेडको बारेमा तपाईँले भनिसके साथी, यदि एनआरजेड टेक्निकको बारेमा थाहा छैन भने मेरो यो कम्प्युटर नेटवर्क सिरिज अथवा डाटा कम्युनिकेसन लेक्चर प्लेलिस्टमा गएर हजुरले एनआरजेडको बारेमा जानकारी लिन सक्नुहुन्छ हैन। यसमा काम गर्छ लेटर बोथ द सिग्नल आर मर्ज्ड टुगेदर भनेपछि अब पछि हाम्रो के भन्छ, हाम्रो जब सिग्नल पाइसकेपछि त्यसलाई के भन्छ लास्टमा मर्ज गरिदिन्छ सिग्नललाई। जस्तै हाम्रो यता हेर्नु केरियर सिग्नल छ, केरियर सिग्नल भनेपछि एउटा फेजमा गइरहेको छ, त्यसलाई मोडुलेसन गर्दै मोडुलेटेड सिग्नल गरेर, मोडुलेटर भनेको के भनेपछि यता हेर्नु जस्तै हाम्रो 0 2 1 3 पठाउनु छ भने के गर्छ भनेपछि बाइनरीमा त्यसलाई कन्भर्ट गर्ने हैन। 0 भनेको 0 0 हुन्छ, 0 भनेको के हेर्नु यहाँ हाम्रो मोडुलेटेड सिग्नल भनेको 0 भनेको त्यो देखाइरहेछ हेर्नु, 0 देखाइरहेछ 0 हो, अनि 1 2 1 2 देखाएको 2 भनेको के हो बाइनरीमा 1 2 भनेको त्यो अछि 2 0 सरी 2 भनेको के हो 2 लाई 2 भनेको हाम्रो डेसिमलमा भ्यालु हो, डेसिमललाई गएर चाहिँ हाम्रो बाइनरीमा कन्भर्ट गर्ने भनेपछि 1 0 हुन्छ। 1 0 भनेको के हो अब त्यसलाई गर्नु हैन, जस्ट अपोजिट लिएर गइरहेछ। फेरि 1 भने 1 लाई हामीले बाइनरीमा कन्भर्ट गर्ने 0 1 हुन्छ र 3 लाई बाइनरीमा कन्भर्ट गर्दा 1 1 हुन्छ हैन। त्यसलाई गर्दा फेरि यसमा हाम्रो फिगर हेरिसकेछ हजुरले एकदम क्लियर हुन्छ। ल साथी, अब यो भिडियोको म लास्टमा आइसके। यो भिडियोमा मैले हजुरहरूलाई एनालग ट्रान्समिसनको बारेमा जानकारी दिएको छु। एनालग ट्रान्समिसन के हो र त्यसको भित्र हाम्रो ब्यान्ड पास फिल्टर र लो पास फिल्टर छ, त्यसको बारेमा जानकारी दिएँ मैले हजुरलाई। र अनि फेरि त्यसपछि हामीले डिजिटल टु एनालग कन्भर्जन कसरी गर्ने हैन, त्यस्तो हाम्रो कति प्रकारको डिजिटल कुन प्रकारको छ हामीले डिजिटल टु एनालग कन्भर्जन गर्ने बेलामा त्यसको बारेमा जानकारी दिइसकेँ मैले। यसमा हाम्रो के थियो भनेपछि एम्प्लिट्युड थियो, फ्रिक्वेन्सी थियो र फेज थियो। जस्तो हाम्रो के छ एम्प्लिट्युड शिफ्ट किङ भन्छ त्यसलाई, फ्रिक्वेन्सी शिफ्ट किङ छ, फेज शिफ्ट किङ छ र क्वाड्रेटर फेज शिफ्ट किङ छ। यसको बारेमा जानकारी दिइसकेँ साथीहरूलाई। ल साथी, म हजुरलाई अब अर्को भिडियो भेट्नेछु। हस्त नमस्ते। We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly via our social platforms. Thanks for watching.